सम्पूर्णलाई चाहिँ नमस्ते है त। अब आज पनि मैले एउटा सेयर मार्केट सम्बन्धी चाहिँ अर्को भिडियो ल्याएर आइसकेको छु। आज चाहिँ मैले चाहिँ एउटा कम्पनीले चाहिँ 70% चाहिँ लाभांश घोषणा गरेको छ हैन। यो कम्पनीले चाहिँ लाभांश घोषणा गर्यो हैन। अनि यो कम्पनी कस्तो रहेको छ हैन, अहिले मार्केटमा यसको भ्यालु कस्तो रहेको छ त्यो कुरा पनि हामी हेर्नेछौँ। र आज अब यो कम्पनीले लाभांश वितरण गरिसक्दा हैन, यो कम्पनी बाई गर्ने कि सेल गर्ने यसको विषयमा पनि आज हामी केही चर्चा गर्नेछौँ। हाम्रो यो युट्युब च्यानलमा रहेको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह चाहिँ दिँदै गर्नु होला है त। र अनि कस्तो टाइपको हैन, कुन तरिकाको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला र हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। ढिला नगरिकन आज भिडियोतर्फ लागौँ, आजको मुख्य टपिकतर्फ लागौँ। आउनुहोस् है त सुरु गरौँ। हिमालयन डिस्टिलरीले गत आर्थिक वर्षको कमाइबाट चाहिँ शेयरधारीलाई 70% लाभांश वितरण गर्ने चाहिँ घोषणा गरेको छ है त। र कम्पनीले चाहिँ शुक्रबार मिटिङ बसेको थियो यो कम्पनीको हैन, जुन समितिले चाहिँ बैठक चाहिँ 60% चाहिँ बोनस सेयर र कर सहित चाहिँ 10% चाहिँ नगद गरी कुल चाहिँ 70% चाहिँ यसले घोषणा गरेको छ। अब लाभांश वितरण गर्न कम्पनीले चाहिँ पुस 27 गते 22औं यसको साधारण सभा डाकेको छ हैन। त्यो दिन चाहिँ साधारण सभा बस्नेछ र उक्त सभाले नै चाहिँ यो पारित गर्नेछ। र अर्को कुरा, अब यसले चाहिँ 60% चाहिँ बोनस दिने हो हैन, अनि 10% चाहिँ यसले चाहिँ कर प्रयोजनका लागि चाहिँ यसले चाहिँ नगद दिनेछ है त। टोटल चाहिँ यसको 70% हुनेछ। अब साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि चाहिँ कम्पनीले पुस 20 गते बुधबार चाहिँ बुक क्लोज गर्ने भएको छ हैन। यस अनुसार चाहिँ 19 गतेसम्म चाहिँ हामीले किनिसक्नु पर्ने हुन्छ। जब हामी 19 गतेसम्म पुस 19 गतेसम्म किन्छौँ, हाम्रो खातामा चाहिँ लाभांश चाहिँ आउनेछ है त। के हुन्छ भने कुनै पनि कम्पनीले बुक क्लोज मिति राख्छ हैन, त्योभन्दा पहिला चाहिँ हामीले किनिसक्नु पर्ने हुन्छ। अब 20 गते बुक क्लोज डेट भनेको छ हामीले 19 गते भित्र चाहिँ 19 गतेको कारोबारको भित्र चाहिँ किनिसक्नु पर्ने छ। यो चाहिँ हामीले ध्यान दिनु होला। लाभांश खानको लागि 19 गते भित्र चाहिँ किनिसक्नु पर्ने छ। अब यो कम्पनीको केही म फन्डामेन्टल अहिलेको अवस्था हेर्छु हैन। हिमालयन डिस्टिलरी लिमिटेडको मार्केट प्राइस चाहिँ अहिले यसको 3930 रहेको छ। आज अब यो कारोबार हुँदासम्म 22/11/24 मा चाहिँ 0.98ले चेन्ज भएको थियो, बढेको थियो हैन। 22 अब यसको चाहिँ 52 विक्सको हाइलो हेर्ने भने 7195 चाहिँ यसको हाई रहेको थियो भने लोमा चाहिँ यसको 2825 लो रहेको थियो। हामीले 120 दिनको एभरेज हेर्ने हो भने 533 यसको एभरेज थियो। एक वर्षको यील्ड चाहिँ -42.37 रहेको थियो हैन। अब यसको EPS को कुरा गर्ने हो भने 56.84 EPS रहेको छ अहिले हैन। PE चाहिँ 69.14 रहेको छ। यसले चाहिँ हाम्रो यसको हेर्दा चाहिँ यो ठिकै देखिरहेको छ हैन। सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ हो हैन। बुक भ्यालु चाहिँ यसको 201 रहेको छ। PBV यसको 19.49 रहेको छ। यसले चाहिँ हामीले हेर्न सक्छौँ। अब यसको यो कम्पनीको चाहिँ पास्ट चाहिँ कस्तो रहेको छ त्यो कुरा हेर्न सक्छौँ हामी। डिभिडेन्ड हेर्ने हो भने यसले 25, 50, 21, 21, 20, 20 र 10 दिएको थियो। यसको चाहिँ हामी 1771 देखि लिएर 1778 सम्मको हेर्दा चाहिँ यस्तो रहेको छ डिभिडेन्ड चाहिँ। बोनस चाहिँ खासै दिएको थिएन अहिलेसम्म यसले हैन, धेरै वर्ष चाहिँ भएको छैन। 67, 70 र 78 मा दिएको थियो, 50 र 75 दिएको थियो। यसरी हेर्न सक्छौँ हामी। यो कम्पनी चाहिँ राम्रो रहेको छ। हामीले कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ यसको डिभिडेन्ड र यसको बोनसहरू हेर्दा चाहिँ त्यति फ्लक्चुएट चाहिँ देखिँदैन है त। अब यो सरस्वती हेर्दा चाहिँ हैन कम्पनी कस्तो रहेको छ हैन। अब हामीले सबै कुरा त निहाल्यौँ, सामान्य इन्डिकेटरहरूबाट निहाल्यौँ। अब चाहिँ यो समयमा चाहिँ यो कम्पनी बाई गर्ने कि सेल गर्ने भन्ने चाहिँ एउटा चाहिँ दुविधा रहन्छ र अथवा अनि हामीले यो कम्पनी बाई गर्दा कस्तो होला, सेल गर्दा कस्तो होला हैन, मेरो पोइन्ट अफ भ्यू चाहिँ राख्छु।
यो कम्पनी चाहिँ बाई गर्दा सेल गर्दा कस्तो हुनसक्छ भने अब यो प्राइस एडजस्टमेन्ट भएपछि चाहिँ यसको 24-25 आउँछ, लगभग 24.5 जति आउँछ होइन। प्राइस चाहिँ एडजस्टमेन्ट हुन्छ, प्राइस घट्छ होइन, त्यो हजुरहरूलाई थाहा छँदैछ। अब त्योभन्दा पहिला अहिले पनि अब प्राइस हेर्दा चाहिँ त्यति धेरै महँगो त होइन। अब यो कुनै बेलाको अहिले बेरिस मार्केट भएर यो झरेको हो होइन, कुनै बेलाको यो यसको झनै डबल नै रेट हुन्थ्यो यसको। अरू बलियो कम्पनी पनि हो, नेपालको बलियो कम्पनीमा पर्ने एउटा कम्पनी हो। त्यसर्थ चाहिँ यो कम्पनी अहिले चाहिँ मैले तपाईँहरूले यसलाई दुई पाटोबाट हेर्छु है त। म त कसरी हेर्छु भने एउटा चाहिँ यसलाई चाहिँ हामीले बोनस खाने होइन, लङ टर्म इन्भेस्टमेन्टको लागि हेर्ने तरिकाले हेर्छु। एउटा चाहिँ ट्रेडिङ गर्ने हिसाबले हेर्छु। अब ट्रेडिङ गर्ने हिसाबले हो भने त अब ट्रेडरहरूले चाहिँ अब बढेपछि अब कतिमा किनेको भन्नेमा भर पर्छ होइन, कतिमा यसमा किन्यौँ अथवा अब कतिमा सेल गर्ने भन्ने आफ्नो टार्गेट हुन्छ। ट्रेडरहरूको लागि मलाई खासै अब केही नभनौँ होइन, उहाँहरूले कतिमा बाई गर्नुभएको थियो र कतिमा सेल गर्नुहुन्छ आफ्नो टार्गेट हुन्छ। त्यो फाइदा भएपछि जसले नै सेल गरिहाल्छ। म यहाँ मेन चाहिँ यो कम्पनी चाहिँ अब लङ टर्म राख्नेहरूका लागि हेर्छु। लङ टर्म राख्नेहरूले के गर्नुपर्ने हुन्छ भने अब लङ टर्म इन्भेस्टरहरूले के गर्नुपर्ने हुन्छ भने यो कम्पनीमा चाहिँ अब इन्भेस्ट गर्दा चाहिँ बेस्ट हुन्छ। किनभने त्यत्रो महँगो कम्पनी होइन अहिले सस्तोमा आएको छ। अझ अहिले बाई गर्दै अब यसको प्राइस चाहिँ अब फ्लक्चुएट अब तलमाथि घट्ने चाहिँ अब चाहिँ हुन्छ। मलाई लाग्छ कम्पनीको प्राइस बढ्ने नै देख्छु। र अब अहिले म डिभिडेन्ड खान्न होइन, अहिले लगानी कम छ मसँग, बोनस खान्न भन्नुहुन्छ भने चाहिँ प्राइस एडजस्टमेन्ट पछि पनि हामी किन्न सक्छौँ। 24-25 आउँदा पनि किन्न सक्छौँ। यो लगभग 24.5 जति आउँछ होइन, एडजस्ट भइसकेपछि त्यो बेला पनि हामी किन्न सक्छौँ। त्यो बेला किन्यो भने चाहिँ हामीसँग किट चाहिँ धेरै आउँछ। हुन त त्यो बेला सेल गर्नेहरू नहुन पनि सक्छन् होइन, किनकि केही सेल गर्नेहरू अहिले प्राइस बढ्ने बित्तिकै सेल गरिहाल्छन् र त्यति धेरैमा तल आउँदा चाहिँ मार्केटमा सेलरहरू चाहिँ नआउन सक्छन् है त। हामी बायर मात्रै हुन सक्छौँ, फेरि प्राइस चाहिँ बढ्दै जाने सम्भावना चाहिँ धेरै रहन्छ। आजको सारांश यति नै भयो होइन। मैले चाहिँ के भने लङ टर्म इन्भेस्ट गर्ने हो भने यो कम्पनीमा इन्ट्री गर्दा हुन्छ, बाई गर्दा हुन्छ होइन। अरू अब लङ टर्म होइन, अब तपाईँ सर्ट टर्म गर्नुहुन्छ, ट्रेडर हो भने चाहिँ तपाईँहरूले अब प्रफिट छ भने अब तपाईँहरूको मनको कुरा होइन, प्रफिट छ भने सेल गर्न सक्नुहुन्छ, नत्र अब राख्न पनि सक्नुहुन्छ। दुइटै गर्दा चाहिँ यो कम्पनी फ्युचर हेर्दा चाहिँ यो कम्पनीको चाहिँ बेस्ट रहेको छ। हाम्रो यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। र आगामी दिनमा कुन तरिकाको भिडियो हेर्न चाहनुहुन्छ, कुन टपिकमा भिडियो हेर्न चाहन्छ हामीलाई कमेन्ट गर्नुहोला। हामी सोही अनुरूप चाहिँ भिडियो बनाउनेछौँ। हवस् त, धन्यवाद।